okay children we will do one special problem from proportion okay very important for my academic. this is given to you and you have to either find the value of this to be 2 or you have to prove that this is to be 2 see this is also in a plus b a minus b form a plus b a minus b form so wherever you see a plus b a minus b in the numerator and denominator no then you think that you may use the property called component and dividend okay so this is it. Now what I will do in this question? I will break 4ab into 2a into 2b. I can do that. 2a into 2b is 4ab. I can do that. Then what is here in the first 2a? No. Then what I will do? I will bring this 2a down. Okay, this 2a down and 2b I will keep it out here. Now this is in that proportion from a by b is equal to c by d. The I will use what common and independent. In the numerator there is plus. In the denominator there is minus. So x plus 2a. Okay. and x minus 2a is equal to here also 2b plus a plus b. Okay, if there is plus no problem, you don't have to put bracket and 2b minus a plus b 2 b minus a plus b and when they whenever there is minus and after minus there are two or three terms, then always you have to put one bracket. Okay, you must not forget to put this bracket, bracket log on birsino Yani the case of any minus seven. If plus seven and the is that okay? Alright now this is 2b plus a plus b so a i keep it here and 2b and 1b like terms i add 3b sign of the bigger number 2b minus plus minus a minus plus minus b okay then this is a plus 3b uh, minus a i keep it here 2b minus b gives me plus b sign of the bigger number no 2b minus b gives me b sign of the bigger number and what i will do is now i will take minus common okay now बि भेरी केयरफुल विथ दिस स्टेप याद गर्नु ल यो माइनसलाई हामीले कमान तान्नुपर्छ यहाँनिर ल यो स्टेपमा तान्नैपर्छ माइनस कमान तान्दा भित्रको साइन चेन्ज हुन्छ माइनस विल बिकम प्लस प्लस विल बिकम माइनस ओके जहिले पनि अन्त मुनिपट्टि माइनस छ भने जहिले पनि त्यसलाई माथि लानुपर्छ गुना गरेर ओके सो यो माइनसलाई म के गर्छु माथि लान्छु ओके ब्राकेट लगवां अंद माइनस छ पिछाड़ीपटी दु तीनवे नंबर से वॉट यू डू यू मल्टिप्लाई है न दैट यू हैव टू डू सो यू हैव टू मल्टिप्लाई दिस माइनस प्लस माइनस ए माइनस प्लस माइनस थ्री बी यार ओके सो दिस योर फर्स्ट टर्म बी वेरी केयरफुल विथ दिस सेकंड इज इजी फर्स्ट इज अ बिट डिफिकल्ट वन बिकज अफ दिस माइनस ओके यहाँ माइनस ले गर्न बिर्सनु हुँदैन यहाँ माइनस कमन तानेर माइनस मत लगे भित गुना हुँदैन एला वन बनाउनु सो मेरो यो आयो x प्लस टु ए बाई एक्स माइनस ए आयो यो आयो अब यो चाहियो मलाई आई आई निड दिस नाउन न वाट आई विल डु इज आई विल टेक टु बी डाउन अब मुनिपट्टि मलाई के चाहियो टु बी सो यहाँबाट म यो टु बीलाई तल लान्छु एक्स इज इक्वल टु टु बीलाई चाहिँ तल लान्छु यो टु बीलाई म कहाँ लान्छु तल लान्छु अन्त टु एलाई यहाँ राख्छु त्यहाँदेखि फेरि कम्बोनेन्डर डिभिडेन्टै युज गर्छु सो एक्स प्लस टु बी एक्स प्लस टु बी माथि जोड्छु मुनि घटाउँछु एक्स माइनस टु बी इजिकल टु याम सेम गर्छु एक्स प्लस ए प्लस बी ओके प्लस छ ब्राकेट नो प्रब्लम ए टु ए माइनस ए प्लस बी टु एले ए प्लस बीलाई घटाउँदाखेरि चाहिँ माइनस छ नि त सो यु हेभ टु पुट पुटवाट ब्राकेट ओके अनि माइनसले भित्र गुना गर्नु ओके माइनस प्लस माइनस माइनस प्लस माइनस गेट ओके सो यहाँ हुन्छ टु ए र ए जोड्दा थ्री ए प्लस बी टु ए माइनसले भित्र मल्टिप्लाई गर्दा माइनस ए माइनस बी हुन्छ अन्त टु ए माइनस ए हुन्छ वान ए साइन अफ द बिगा नम्बर माइनस बी यसलाई टू मान्छु म ओके त्यहाँदेखिको मैले यसको भेल्यु टु प्रुफ गर्नुपर्छ होइन त यसको भेल्यु टु प्रुफ गर्नुपर्छ सो आई टेक दिस इन द लेफ्ट ह्यान्ड साइड अन्त यसको जग्गामा यो भ्याल्यु हाल्छु यसको जग्गामा यो भ्याल्यु हाल्छु त्यहाँदेखि एलसिम लिन्छु ओके त्यहाँदेखि एलसिम लिँदा के भयो टु ए माइनस वान ए थ्री ए माइनस वान ए टु ए साइन अफ द बिगा नम्बर माइनस थ्री बी प्लस बी माइनस टू बिजना त बिगार नम्बर हुन्छ अन्त टूलाई कमन तान्छु कमन तानेपछि ए माइनस बी र ए माइनस बी के हुन्छ काटिन्छ आन्सर आउँछ टू ओके एकदम भेरी मच सिमिलर देयर इज वान प्रब्लम हेर यो एकदम स्टडी गर्नु ल यहाँनिर यहाँ चाहिँ फोर ए फोर ए चाहिन्छ कि त्यसले गर्दा एट एबीलाई फोर ए इन्टु फोर बी बनाएर फोर एलाई तल झारेर गर्नुपर्छ ल सेम हो सेम एक्ज्याक्टली सेम हो यो मजाले के गर्ने स्टडी गर्ने ओके